enjoying the nature, beauty of nature. चपेटीको झरना है त साथीहरू। जो मेरो साथीहरू चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ गाइस। साथीहरू भिज्दा पनि केही हुँदैन, इन्जोय गर्न सक्नुहुन्छ। रन्जुले खोला तर्न नसकेको अवस्था। रन्जुले यहाँ राम्री राम्री बहिनीहरू सुटिङ गरिरहेछन् टिकटक, अनि यता मासतिर पनि पुरा इन्जोय गरिरहेछन्। बबाल रमाइलो छ। एक बारको जिन्दगी हो, एक बारको जिन्दगीमा यसरी प्रकृति दमक भन्दा केही परको सुन्दर एरिया हो। यो पनि पर्यटकीय क्षेत्र हो है। अनि टिकटक बनाउन एकछिन है। यसरी रमाइरहेछन् हाम्रा छोरीहरू, रमाइरहेछन्। भयो भयो बुझम। कत्रो कत्रो ढुङ्गा चाहिँ खिच्न मन परेको माथिबाट। ल हौ कस्तो दामी आकाश चाहिँ क्लियर देखिएको। ओ माय गॉड, मलाई त साह्रै चक्कर। पुल झोलुङ्गे पुलमा पनि चढ्न नसक्ने म। हेट डर लाग्यो नि अति। हो ल आउनुहोस्, लु आऊ। खिचिन त सिङ्गल। हेलो लु खोलामा जाऊँ। ल अघिकै तल सिटीमा ओर्लेको ठाउँबाट। गर्मी छ होला तल त, यहाँ पो शीतल छ त। अब चाहिँ चपेटीको ठुलो झरनामा ठुलो झरनामा जाँदैछौँ। अब झरना छ अनि खोलामा स्विमिङ गर्ने अरे मेरा छोरीहरू। अनि अलि ठुलो भएको भए चाहिँ दामी देखिन्थ्यो। सुकिसकेछ नाटकमा। मजा आ गया यार। खै सनग्लास लाऊ तिमी, यो लाऊ। सनग्लास चेन्ज गरेको क्या मैले। यतैबाट हो, त्यहाँ त कहाँ छ र छैन। सनग्लास चाहिँ आज चेन्ज गरेको अवस्था है त मैले। सबै भ्लगमा कालो सनग्लास मात्रै आज हल्का बुटे। भिडभाडै रहेछ यार। हे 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 ओ ढुङ्गा क्या यहाँ चाहिँ। सुँगुरको खोर पनि छ कि क्या हो। रतुवा खोलाको नजरा, रतुवा खोला। पस न पस खेल स्विमिङ। उतै खोल न, किन यहीँ खोलेको बालुवामा? पर साइडमा खोल्दा भइहाल्थ्यो।
माथि शीतलमा खेल्थ्यौ खेल्ने कि झर्नामा? ए लु जाऊ। लु जाऊ है केटी हो जाऊ। We are enjoying the nature, beauty of nature. पुरा खेलिरहेछन्। हामी फेरि पनि बगाउँछ है बगाउँछ। ठुलो छ नि खोला केटी हो। ल नडराई डरो। चपेटीको झरना है त साथीहरू। जो मेरो साथीहरू चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ गाइस। साथीहरू भिज्दा पनि केही हुँदैन, इन्जोय गर्न सक्नुहुन्छ। रन्जुले खोला तर्न नसकेको अवस्था। रन्जुले यहाँ राम्री राम्री बहिनीहरू सुटिङ गरिरहेछन् टिकटक। अनि यता मासतिर पनि पुरा इन्जोय गरिरहेछन्। बबाल रमाइलो छ। एक बारको जिन्दगी हो। एक बारको जिन्दगीमा यसरी प्रकृति दमक भन्दा केही परको सुन्दर एरिया हो। यो पनि पर्यटकीय क्षेत्र हो है। अनि टिकटक बनाऊ न एकछिन है। यसरी रमाइरहेछन् हाम्रा छोरीहरू, रमाइरहेछन्। झरना खोलाको पानी। खोला किनारमा हामी, खोला किनारमा इन्जोय गरिरहेछौँ। कसा ओ माय गॉड। ए मेरा भुर्रा भुरीहरू पर छन्। हे हुँदैनन् त तिनीहरू त खेलेको खेलेकै। माछा मार्न थाल्यो कि क्या हो? हेलो, माछा मार्न थाल्यो कि क्या हो तिमीहरू? हे म चाहिँ यो चिल्लो चिल्लो ढुङ्गामा आराम गर्नु पर्ला म चाहिँ। ओ हेलो, हे हे यस्तो सुन्दर सुन्दर ढुङ्गाहरू छ। ल बलुवै बल है आज चाहिँ। खुट्टा चाहिँ बलुवै बलुवा। हे हे सर्प त आउँदैन। ओ